हाम्रो मैले शब्द खाने के रुले छोडेन हैन अब इकदाई यो सुक्क त्यो त सुक्क त भन्छ नि त्यो छैन मेरो त गायक भन्छ सिगत खानकै नै क्या यानी मोटे कसो हेर्छ सो हेलो गाइज वेलकम टू माई यूट्यूब चैनल एम के ब्लग होप यू गाइज फाइन मैं एकदम ठीक छु रहा जापान को सेकेंड भिडियो मेरे पीछे ब्लग लु भिडियो कंटिन्ू दिन पाई रख दुई महीना तीन महीना को गैप में एवटा एवटा राखी रखु तर पेदी भाग कंटिन्ू दी कंटिन्ू दी तर टाइम नमिने कारण अब कलेज काम ये सुत्न पे निद्रा पूरा करना पे कारण अल्छी लगे भिडियो बनाकर थे अब चाहिँ आशा राख्छु कि आफूले आफूलाई म अब चाहिँ भिडियो कन्टीन्यु दिन्छु भन्ने अब आजको भिडियो चाहिँ लास्ट सम्म हेर्दिनु होला के कस्तो लाग्छ केही गल्ती भए सुझाव सल्लाहहरू दिनु होला अनि अहिले चाहिँ यहाँको 6:30 बज्न लाग्यो अब खाना बनाउने खाने अनि चाहिँ काममा हिँड्ने आजको भिडियो चाहिँ म कन्टीन्यु दिन्छु अनि लास्ट सम्म हेर्नु ल सो गाइस म बिहान कामबाट 8 बजे कामबाट आएर नआएर खाना खाएर नआएर सुतेको कपालमा तेल पनि लागेको छ जेङ्ग्रेङ परेको छ अब चाहिँ तेल सेल लगाएर खाना खाएर काममा हिँड्नु पर्छ म चाहिँ अहिले आफ्नै होस्टेलमा छु अब रुम सर्ने बेला हुन्छ 2-3 महिना पछि अब 2 महिनासम्म चाहिँ होस्टेलमै छु यो ठ्याक्कै यो हाम्रो होस्टेलबाट चाहिँ यो टोकियोको टावर देखिन्छ कि म हजुरलाई त्यो टावर देखाउँछु भाइ यो चाहिँ टोकियोको टावर यहाँबाट क्या मजाले देखिन्छ कि रातिमा अझ लाइट बल्छ है अहिले हल्का बल्छ हा पुरै राति झिलिमिली हुन्छ कि यही हो गाइज आफ्नाले आफन्त तिनजना यहाँ कसैले कसैको मतलब गर्दैन आफ्नै काममा गएको छ खाछ कलेज गएको कलेजबाट आह अनि चाहिँ हामी चाहिँ यसमा 2 जना बस्छौँ अनि खाना खाने चाहिँ हामी 3 जना हो एकजना मेरो अर्को खाँचीकै साथी पाण्डे दीपक मुटुले खाना बनाउँदैछन् अनि तुलसी ग्राम सागर सन मस्त लगाएर फोन चलाउँदैछन् रुममै छन् देख्न सक्नुहुन्छ भित्र सिधा अनि दीपकको रुम चाहिँ यता साइडमा छ थोरै चट्टी देख्यो नि सागरको चट्टी यो चाहिँ दीपकको रुम हो अनि हामी चाहिँ यहाँ छौँ मस्त लगाएर बसिरहनु नि गर्लफ्रेन्डसित बोलिरहनु होला सागर सागर मस्त लगाएर गर्लफ्रेन्डसित बोलिरहन् गर्लफ्रेन्डको नाम भन्नुहुन्थ्यो होइन नभन्ने मलाई क्या बगल देखेको यसो हेर्दा सूर्य कहाँबाट सूर्य आएछ भनेको क्या अनि बाटो हेर्दाखेरि बल्ल ऊ भन्यो एउटा आइफोन नकिनी भयो होइन यार भिडियो बनाउन नि ब्याट्री टिक्दैन यसमा यता स्टोरेज छैन अनि अर्को यहाँ आएर त्यो कलेजले दिएको भन्ने कि केले दियो आफ्नै पैसाले किनेको भन्दै एउटा फोन देख त्यो फोनमा केही क्यामेरा क्वालिटी केही छैन 0 छ 0 पुरै च्यार फाटेर आउँछ अनि फेरि अब ह्याङ हुने त्यस्तै अब भिडियो भ्लग बनाउँछ भने त सुन्दा नसक्नु हुन्छ त्यसमा यही नेपालबाट लिएको एउटा फोन थियो त्यही पनि 128 GB हो 125 GB भरिसक्यो 2-4 क्लिप यताउति खिच्यो भने भ्लग स्टोरेज भरिन्छ अनि भ्लग बनाउनै हुन्न त्यही भएर नि म भ्लगलाई कन्टिन्यू दिन पाएन नि आइफोन आउँछ र निकाल्छु भनेको यसो हेर्दाखेरि राम्रो काममा किन ढिला गर्ने होइन त अनि शुभ कार्यलाई ढिला किन गर्ने भन्छ नि त्यसैले मैले आइफोन आओस् नआओस् जहिले सुकै आओस् तर चाहिँ आफूले दिन पर्ने कुरा चाहिँ दिन सकु भनेर म चाहिँ गरेको अब 7:30 के अरे 6:30 भइसक्यो 7 बज्छ 7 बजे खाना खाने नास्ता बनाउने रेडी पार्ने अनि काममा 8 बजे हिँड्नुपर्छ रुमबाट 8 बजे हिँडिसकेपछि अनि यहाँबाट स्टेसन जाने स्टेसनबाट फेरि ट्रेन चढेर वहाँ बस स्टप जाने बेलासम्म 9:15 हुन्छ 9:20 बस छ 9:20 बस चढ्ने अनि काममा पुग्दाखेरि 9:30 लगभग 10-15 मिनटमा पुऱ्याउँछ 9:35-9:30 हुन्छ अनि 10-15 मिनट यताउति पानी पिउने गर्ने आफूले लाउने कपडाहरू यताउति लाउने जुत्ताहरू त्यसपछि रातभरि हान्ने भोलि नउठ्ने
उठ्ने भनेको त्यही त हो, कामबाट आउने, बोलिहाल अनि कामबाट निस्किने, निस्किँदाखेरि 6 बजेको हुन्छ, अनि रुममा आउँदाखेरि 7:30, 7:45 यस्तै हुन्छ, अनि आएर पानी सानी पिउँदा यताउति गर्दा 8 बज्छ, अनि कलेज हुँदाखेरि त अब 2 घन्टा सुत्ने। अहिले चाहिँ अब गएको बिदा लगभग 45-46 दिन, अनि अहिले चाहिँ अब टक्क आएर खानासाना बनाएर खाने, 9 बजीतिर खाएर सुत्दाखेरि यी अहिले यतिर 5 बजे 6 बजे उठिन्छ, अनि घरतिर बोल्नु 5-10 मिनट, यताउति फोन हेऱ्यो, अनि फेरि खाना बनायो, नास्ता बनायो, हिँड्यो। यही छ पढ्ने त, यहाँ आएर पढ्थ्यो भने नसोचे हुन्छ, ठगे लागेको हुन्छ, ठगै मेट्नु पर्यो, निद्रा पुरा गर्न पर्यो, अनि काममा जानै पर्यो। 2 घन्टा त राम्ररी सुत्न पाइँदैन, पढ्ने भनेको त्यही गएको गएर, त्यही पनि ननिदाए पनि, निदाने मान्छे त हामी जस्तो त उयो, जाने कलेजमा जाने, लुगी लुगी सुत्ने, देख्यो भने फेरि वार्निङ दिन्छ, गाह्रो छ नि। अनि सुत्ने भनेको शनिबार दिन्छ कि आइतबार दिन्छ, आयो हाम्रो मोटु खाना बनाएर मदनलाई देखाउनु के कहाँ पुग्यो, ए हाम्रा मोटीले खाना बनाएर आयो, के पकायो तरकारी, ढिँडो भात पाक्यो, भात खै, बहुत मिठो बनाउँछ नरिनले यार, एकदम मिठो बनाउँछ नि यार, आज पनि मिठो भयो है, अर्का त्यहाँ हामी यो चाहिँ हाम्रो रुम गाइड सागर यहाँ सुत्छन्, म माथि सुत्छु, क्रिकेट त अझै बल्ल भयो कि, अझै त्यो प्रचार गर्दैछ कि, अझै स्टार्ट भएन, आज चाहिँ टोकियो र टोकियो अरे, आज चाहिँ नेपाल र पाकिस्तानको म्याच छ है, सबैजनाले म्याच कस्तो देखेन र ब्लग बनाउनु आउनु त यहाँ सगरमा बस्नुहुन्न कि, पिलो उठ्छ ओए, सगरमा बस्नुहुन्न कि, सबैजनाले म्याच हेर्नु होला, नेपाललाई सपोर्ट गर्नु होला, यो नेपालको लागि बहुत ठुलो कुरा, एसियन कप खेल्न गइरहेको फर्स्ट टाइम, अनि हाम्रो रुम चाहिँ म देखाउँछु है गाइज, यो चाहिँ हाम्रो रुम हो, म चाहिँ यहाँ माथि चाहिँ भर्खर उठेको बिस्तारा नि पल्टा होइन, अनि सागर त्यहाँ सुत्छौँ, अनि हाम्रो रुम चाहिँ एकदम सफा छ है, अरूको रुम कम्पेयर गर्दाखेरि हाम्रो रुम चाहिँ बहुत सफा छ, अब यहाँ चाहिँ फ्रिज भयो, फ्रिजमा नि मकै लिएर राखेरै चाहिँ अन्डा घिउ कोकहरू नेपालहरूले लिएको घिउ छ, यहाँ कपडा राख्ने भयो, कपड के भन्छन्, यो टोइलेट बाथरुम भयो, यहाँ जुत्ता चप्पल राख्ने, हाम्रो किचन चाहिँ छुट्टो छ कि, यहाँ किचन हुँदैन, अब किचनको हालत देख्ने गाइस बहुत फोहोर हुन्छ, किचनमा पालो पनि पाइँदैन, अनि कहाँ हो बहिनी, तिर्को काम छैन आज, काम छैन आज, यिनी हाम्रा कलसका प्यारा बहिनीहरू, बहुत हँसाइ, बाई ल भन, ए भरे हेर्छौँ भन मन कि, मेरो पाइन्ट बाटे मुला, यिनले फेरि यस्तै हँसाउँछ कि, यता पसिने पसिने भएर बिजा खाना बनाउँदाखेरि लास्ट तिम्रो नङ्गटले नङै काट्दैन, तिमीले युट्युब कहिले खोल्ने रे, आइफोन कहिले आउँछ रे, आइफोन गोटा 1-2 दिनमा, तिमीले जस्तो फेसबुक राख्दैन, मैले चाहिँ हिजो महिनामा कार्ड बनाएर निकाल्छु भनेर कति सपना देखेको थिएँ है, ए निकाल्छु निकाल्छु छिटो निकाल्छु भनेर, अनि मैले चाहिँ के अरे आइफोन निकाल्छु निकाल्छु भनेर पहिल्यैदेखि भनेको थिएँ कि, नेपालबाट आउने बेला नि जापान गएपछि म आइफोन निकाल्छु भनेर बसेको थिएँ, अनि आइफोन निकाल्दा चाहिँ अब क्यास हाल्न सकिन्न त्यही त हो, अनि लोन पेडीबाट निकाल्छु भनेर पेडीबाट निकाल्नको लागि चाहिँ माई नम्बर कार्ड चाहिन्छ कि, अनि कति गरेर माई नम्बर कार्ड बनाएँ सुरुमै है, अनि सुरुमै गएको मेरै बिग्रियो कि, अनि लास्टमा चाहिँ मेरो निस्क्यो होइन, ए 26 तारिक निस्केको, अनि त्यो आउनेको अर्को दिन चाहिँ अब
अप्लाई गर्न पर्यो भनेर यहाँ साथीसँग दिनेश सिम गएको, दिनेशले गरिदिन्छ भनेको, फेरि अप्लाई नै भएन क्या, त्यसले काट्दैन पिँढीबाट, अब कहिले आउँछ भनेर बसिरहेको। अनि हिजो स्टेटस हाल्दै थिएँ कि जहाँ पनि गएर आइफोन निकालेपछि मात्र फोटो पोस्ट गर्छु भनेको, सबै मात्र हुने भयो भनेको अहिले त्यही भन्छन् कि। साँच्चै गाई चाहिँ मलाई चाहिँ एकदम थियो कि है, र हामीले चाहिँ जुन कुरा हामीले ऊ गर्छौँ नि, केही रहर गर्छौँ या केही एकदम बढी चाहिने अन्त बढी उत्सुकता जनाउँछौँ नि, त्यसमा चाहिँ बढी गर्न हुने रहेछ कि लास्ट, ए त्यो कहिले लिन सक्छ जुन मैले सानोमा चाहिँ एकचोटि साइकल किन्छु भनेर मैले बोर्डिङको फोरमा पढ्दा पापालाई मैले पापा मलाई साइकल चाहियो भने हुन्छ ल ल्याइदिन्छु म अलि टाइम पछि ल्याइदिन्छु, दुई चार महिना यताउति काम सक्छु र जान्छु र ल्याइदिन्छु भन्न है, त्यो दुई चार महिना कहिले आउला भने गने क्यालेन्डर हेरे बसे औँला भाँचे अनि दुई महिना बित्यो, अनि दुई महिनापछि त अब त आउँछ भने म कति खुसी भने ए सबैलाई मेरो साइकल आउँछ एन तेन भन्ने, कलेज जाँदा अब त स्कुल जाँदा म साइकल लगाएर जान्छु भन्थेँ कि स्कुलमा पढ्दा अव्वल पढ्दाखेरि, अनि दुई महिनापछि आउँदैन, त्यसपछि यस्तो भयो होइन, त्यही केस सेम केस मेरो फोनलाई, म यो यसी प्लस टू पास गरेर चाहिँ मैले फोन निकाल्ने भनेको थिएँ, अब प्लस टू कहिले सकिएला र कहिले फोन निकालौँला भन्ने भन्थ्यो है, अनि गनेर बस्यो कहिले सकिएला कहिले इक्जाम कहिले सकिएला भने, अनि जब इक्जाम सकियो अब आइफोन के अरे फोन निकाल्छु भन्छु फोन आउन्न घरबाट, ए त्यसपछि मैले अब यस्तो गर्नुहुन्न भनेको, तर त्यो कुरा मैले बिर्सेर फेरि जापान आएर नि त्यही युज गरेँ, अब आइफोन निकाल्छु भने मेरो मनमा मस्तिष्कमा सब त्यही थियो कि, अनि अहिले आएर निकाल्छु भनेको लास्टमा म अन्दा पछि खालि निकालिसकेँ, मैले चाहिँ अझै निकाल्न पाएँ होइन, हेरौँ के हुन्छ, अब आशा राख्नुपर्छ, आशा मार्नु पनि हुँदैन, तर धेरै सपना देखेर हावामा उड्न पनि हुने रहन्छ, यो चाहिँ बुझ्यो है, अनि सबैले भन्छन् क्या, अनि मेरो साथी मेरो शुभचिन्तकले भन्छन् ए यसलाई त मोज छ जापानमा मोज छ, ए घुमे हो टिकटक बना भिडियो हाले हो फोटो पोस्ट गरे हो भन्छन्, तर म त्यो जुन मोज छ नि त्यो 15 सेकेन्डको मात्र हो कि, म मेरो वास्तविक जीवन कसैलाई पनि देखाउँदिनँ कि, किनकि जापानमा यस्तो उस्तो दुःख छ भनेर घरतिर घर परिवारले हुन्छ नि त ए यस्तो गर्छ यस्तो भागदौड रहेछ भनेर टेन्सन हुन्छ, यदि अब अरूको देख्नु भएको नि जापानमा राति खानु नपिनु छ, राति 12 बजे 1 बजे काममा जाने, कहिले कामबाट फर्किने, न टाइममा सुत्नु पाइन्छ न खाना पाइन्छ, अरूको जस्तै लाइफ हो हाम्रो पनि त्यस्तै हो, अरूले जस्तो दुःख गरेका छन् हामीले त्यस्तै गर्छौँ, बस हामीले देखाउँदैनौँ अरूले देखाउँछन् यति फरक हो, तर यहाँ आएर यसलाई मोज छ ए यो त मस्तले बसे घुमे हो टिकटक बना भन्ने त तपाईँको भयम मात्र भयम हो कि भ्रम मात्र हो कि, किनकि यहाँ जापान आएर कसैलाई घुमेर मात्र पुग्दैन कि, जापानमा आएर काम गर्नै पर्छ, तपाईँले अहिले काम गर्नुभएको होइन भने तपाईँलाई भोलि या भरितिर खाना पुग्दैन कि, अब नेपालबाट लिएको पैसा कति हुन्छ होला, 1 लाख रुपियाँ लिनुहुन्छ, 1 लाख रुपियाँ के महिनाको लागि 50,000 सकिन्छ, 2 महिनामा सकिन्छ, त्यसपछि त खानै पर्यो, घुम्दा जाँदा टेकी भाडा चाहियो, ट्रेनकै भाडा छ मेरो, ल मेरो काम गर्ने हेरेको 1 घन्टाको बाटो छ, म काममा जाँदा मेरो 1,000 रुपियाँ लाग्छ कि, जाँदा 700 रुपियाँ, ए जानु नगरेर 700 रुपियाँ, यताउति नास्ता खाइन्छ अनि ड्रिङ्क्सहरू पिउनु पऱ्यो, कोल्ड ड्रिङ्क्स रेडबुलहरू पिउँदाखेरि 1,000 रुपियाँ जान्छ कि डेली, अनि 18 दिन पर्छ महिनाको, महिनाको 18 दिन जाँदाखेरि 18,000 गयो, अनि कलेज जान पऱ्यो, कलेजमा नि अब केही न केही महिनाको 5-6 हजार जान्छ, त्यो 18 र 5 अब 23-24 हजार त यताउति नर्मली गइहाल्छ कि, अब भन्नेलाई मात्र हो कि मोज छ भने हामीले पनि ए जापान मोज छ भन्थ्यौँ, हामीलाई पनि ए रमाइलो छ टिकटक बनाएर मान्छेले यस्ता यस्ता घुमिहाँ समुद्रमा गहन फोटो खिचिहाँ भन्थ्यौँ, जब आफूले आएर यहाँ भोग्नुहुन्छ नि अनि थाहा हुन्छ कि एक दिन काममा नजाने कति घाटा लाग्छ र एक दिन काममा गएर आइसकेपछि मान्छेको हालत कस्तो हुन्छ, उसलाई निद्रा झुलेको छ, खाना पाएको छैन, खाना बनाउन पर्यो, निद्रामा खाएर फेरि 1-2 घन्टा सुतेर कलेज जान पर्यो, कलेज नगर्ने नि त्यही हो भिजामा प्रब्लम हुन्छ, अब जानलाई निद्रा मार्नु पर्यो, यो चाहिँ त्यो मान्छेलाई जसले मलाई चाहिँ मेरा भिडियोहरू हेरेर मलाई कम्पेयर गर्छ है, ए यसले त मस्त दिनदिनै भिडियो हाल्छ घुमिरह, यसलाई के छ र जापान गह घुमिह हामीसँग किन बोल्छ र बोल्नेलाई मनै छैन भन्छ, बोल्न नपाएको होइन कि, भिडियो हामीले एकचोटिमा 12-15 टा खिच्छौँ, अनि ट्रेनमा हिँड्दा नि त्यो काना एयरफोन लगाएर ऊ गर्नु पऱ्यो नि त, बाहिर एकअर्कालाई डिस्टर्ब गर्नु भएन, तर कानामा लिडहरू एयरफोन लगाएर त सुन्न भयो, त्यो पोस्ट गर्न त सक्यो नि त, अब ट्रेनमा बोल्दै हिँड्न मिल्दैन, त्यही पनि त्यहाँको यहाँको टाइम फरक छ, 3 घन्टा 15 मिनट जापान अगाडि छ, त्यहाँ 2 बजे यहाँ 5 बजेको हुन्छ, अनि यहाँ 5 बजे उहाँ नेपालमा 5 बजे यहाँ 8 बजे 8:15 भएको हुन्छ, अनि 8:15 हामी काममा हिँड्नुपर्छ, त्यही गाइज म यसो किचनमा जान्छु, हाम्रो मोटरले
कति के बनाएन मलाई पनि थाहा हैन अरे किचन मेरो ये हाम्रो यहाँ गड्डा अरे काम मजा नस ओ ए मलाई किचन मा आएन त यता पो आइपुग्यो हँ हेर्ने हो हेरे हो टस पाकिस्तान लिन्छ त मोबाइल हेरे हो खोज भ तोकियो अरे यस्तो आज म्याच छ नि रमाइलो हुन्छ एक्लै हो हँ ए यो चाहिँ हाम्रो किचन दामे दामे ओए दामे यहाँ बस्नु भएन ए इन्जिन हेर्दै हाम्रो गीत आज 30 तारिक गाइस हाम्रो के भयो ए यसको त ढक्क नै छैन हाम्रो लास्ट बिग्रियो क्या गाइस यो चाहिँ हाम्रो कुकर अहिले ओए दाल हो अरू यहाँ सब खाल्छन् यो हाम्रो 5 फ्लोरको चाहिँ सबले एसीमा पकाउँछन् कि एउटा 2, 3, 4, 5 फ्लोरको सबैले एसीमा पकाउने हो आज चाहिँ किचन एकदम खाल्छ क्या तपाईँले अरूतिर हेर्न पर्छ होइन किचनमा यस्तो लाइन चाहिँ यहाँसम्म उम्मिन्छ अनि खाना बनाउने टाइम पुग्दैन कि कलेजबाट भागी भागी 6 बजी आएर 6 बजी आएर अनि यहाँ पकाउनलाई लाइन लाग्छ अनि 5 दिन नास्ता बनाउनु पऱ्यो खाना पऱ्यो काम मागेर गएर जाँदा नानी बनाउनु पऱ्यो ओ उता म्याच हेरिरहनु त यहाँ केटाले म्याच हेरिरहनु बाहुन तिम्रो हेर्न मिल्यो हेर्न मिल्यो के भन्नु एप्स डाउनलोड गर्यो कुनै एप्स चाहिँ भिजो एप्स टच पाकिस्तानले जित होइन ए चाहिँ हाम्रो केटाले क्रिकेट लगाइरहेको छ मोटो कसो आज काम सिगो त खानके नै हो क्या सिगो त खानके नै इचिमान दागे खानके नै चौकादेखि हेर्नु स्टार्ट के मजा आयो त नि चौका हेर्ने है मस्त लाग्यो यो पनि युट्युबर हो यो मान्छे के छ अरे च्यानल च्यानल के छ अरे सबैजनाले यो गर्नु होला है मेरोमा 300 जना सब्सक्राइब छ नि त्यही पनि गर्दिन होला 300 पनि बढ्छ केटाहरू मस्त थिएन है खाना खाने गर्ने रुमको हालत हामी केटाहरूको यस्तै है हेर केटा जापान मारि चामलको कट्टी लिएको नि यार यिनीहरूले त यार ए कसले दुलो पारेको केटाई केटाहरूको रुममा यही मैले आउनु देख्छु देखिहाल्न गाइस त्यही हो रुम कसैको कस्तो हुने कसैको कस्तो हुने पुरानो समय 8 देखि नयाँ समय 10 नोट सफा गर्ने समयमा किचनमा परेको नगर्नु होला पाक्यो यो लाइभ हेर न लाइभ कस्तो मजा आएको छ यहाँ यो यहाँ यो गुगलमा गएर यो गाइस हाम्रो होस्टेलमा 2-3 जना युट्युबर छन् युट्युबर भन्नाले नि ब्लग बनाउने आफूले बिस्तारै बिस्तारै कन्टेन्टहरू क्रिएट गर्ने अनि केही गर्छु भन्ने सोचले भिडियो बनाउँदैछन् अब यहाँ केटाहरूको रुम अनि हाम्रो रुम यसैलाई भन्छ सफा भन्नेले कि त्यस्तो उ गर्न खोजे होइन तर हाम्रो चाहिँ सफा गर्ने मान्छे यो है उनले चाहिँ एकदम सफा गर्ने भन्छन् अनि रुममा एउटा मान्छे सफा गर्ने भएपछि अर्को मान्छे सफा भइहाल्छ हामीले पनि सफा गर्छौँ भने सार्दै सारिदिन्छौँ यो सिसा चाहिँ पुस्ने भएको कि यो सिसा अझै पुसेको छैन सिसा पुस्नु भएको छ तर त्यो सिसा गएन कि अनि मलाई यो भिडियो पुरै छोप्नै हुन्न कि यार आदि टाउकोमा त देखिन्छ भन्छन् यस्तो गर्ने कि यस्तो गर्ने खाइ हुन्न यस्तो गर्ने टाउको जान्छ यस्तो गर्ने टाउको मात्र आउँछ है यतिमा राख्नु चाहिँ हातै बसे होइन कि ए काममा जाने होइन र ओके गाइस म चाहिँ के क्रिकेट हेर्छु अब म्याच हेर्छु कति 7 बज्यो अब 1 घन्टा छ खाना खाँदै क्रिकेट हेर्ने त्यसपछि चाहिँ म बाटोमा बसी भेट्छु ल काममा जाने होला।